नमस्कार, म बुमबहादुर परियार। झुलिनी विशेष संवाद कार्यक्रम में यहाँलाई हार्दिक स्वागत छ। यति बेला मसँग मलरानी गाउँपालिका वन वातावरण तथा विपद व्यवस्थापन समितिका संयोजक एवं मलरानी गाउँपालिका तीन नम्बरका वडा अध्यक्ष नुमराज पौडेल हुनुहुन्छ। आज मैले उहाँसँग विपद व्यवस्थापनका विषयमा रहेर कुराकानी गर्दैछु। नुमराजजी, कार्यक्रममा स्वागत छ तपाईँलाई। धन्यवाद छ बम्बारजी। तपाईँ मलरानी गाउँपालिकाको विपद व्यवस्थापन समितिको वन वातावरण तथा विपद व्यवस्थापन समितिको संयोजक पनि हुनुहुन्छ। बर्खा लाग्दैछ, विपद व्यवस्थापनलाई कसरी हेरिराख्नु भएको छ? यो निकै महत्त्वपूर्ण प्रश्न गर्नुभयो सुरुमै। यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। अब यो हाम्रो सन्दर्भमा खास गरी यो मलरानी र प्युठान मात्र होइन, देशकै समस्याको रूपमा यो बर्खा सुरु भइसकेपछि बाढी पहिरो र यो अविरल वर्षाले गर्दाखेरि जोखिम निम्तने जुन समय हो, यसको सन्दर्भमा हामीले यो कार्यक्रम गर्दैछौँ। निकै महत्त्वपूर्ण लाग्यो र यसको तयारी हामीले गरेका छौँ, किनभने विपदको सन्दर्भमा कुरा गर्दा पूर्व तयारी भन्ने हुन्छ। पूर्व तयारीमा मलरानी गाउँपालिका त्यो अवस्थामा रहेको छ, बसेको छ, र विपद बाजा बजाएर आउँदैन भन्छन्। खास गरी त्यो पनि हो, हामीले खास गरी जोखिम क्षेत्रहरू कहाँ कहाँ हुन्, कसरी तयारी गर्ने भनेर चाहिँ दुई तिन चरणको बैठक पनि बस्यौँ। र यहाँलाई म अवगत गराउँ, मलरानी गाउँपालिकासँगै ओडामा पनि विपद व्यवस्थापन समिति हुन्छ। ओडा अध्यक्षको संयोजकत्वमा त्यहाँ भएका राजनीतिक दल, समाजसेवीहरू, यो सामाजिक सेवामा काम गर्ने जस्तै रेड क्रस, स्काउट लगायत सङ्घ संस्थाका प्रतिनिधिहरू सहभागी भएको समिति पनि हुन्छ। त्यसको बैठक पनि चरणबद्ध रूपमा सम्पन्न भएको छ। त्यसै गरी हामीले पूर्व तयारी अन्तर्गत विभिन्न विपदसँग जुन्ने गरी हामीले सामग्रीहरू के आवश्यक पर्छन् त्यसको जो गरेर वडा कार्यालयमा अहिले राखिसकेको अवस्था छ। विपदको निम्ति हामी हाम्रो तरिकाले हाम्रो क्षमता अनुसार हामी तयारीमा छौँ। यसमा जिल्ला प्रहरी, त्यसपछि नेपाल आर्मी लगायत सबै पक्षहरू, मैले भनिसकेँ हाम्रो वडाको समितिमा पनि नेपाल प्रहरीको प्रतिनिधि हुनुहुन्छ, गाउँपालिकामा पनि हुने चलन छ त्यो ऐन अनुसार, कार्यविधि अनुसार। त्यही रूपमा हामीले यो विपदको पूर्व तयारी अगाडि बढाएछौँ र मलाई लाग्छ त्यस्तो दुःखद खबरहरू यो साल चाहिँ सुन्न नपर्ला। तपाईँहरूले विपद व्यवस्थापन समिति गठन मात्रै गर्नुभयो कि यो यसलाई अलिकति एक्टिभ कतिको सक्रिय छ भन्नुहोस् त? अहिले मैले तपाईँलाई सुरुमै भनिसकेँ, हामी बैठक दुई चरणको बैठक गऱ्यौँ। अस्ति मात्र भनेको दुई दिन अगाडि हामीले विपदको यो तयारीको बैठक पनि गरेका थियौँ र 10 दिन अगाडि हामीले एउटा तालिम पनि सम्पन्न गरेका छौँ। किनभने यो विपद भने के हो, कसरी तयारी गर्ने, कसरी अगाडि बढ्ने भनेर चाहिँ यसको तालिम पनि सम्पन्न भइसकेको छ। नेपाल आर्मी, नेपाल प्रहरी लगायत विज्ञ टोलीहरूले, त्यो हाम्रो वडा स्तरीय विपद व्यवस्थापन समितिमा रहनुभएका साथीहरू लगायतलाई राखेर तालिम पनि दिएका छौँ। र मैले सुरुमै भनेको थिएँ, विपद बाजा बजाएर आउँदैन, हामी सबै सचेत हुन जरुरी छ। र मौसम पूर्व अनुमान महाशाखाले बारम्बार भनिराखेको छ, हामीले तपाईँहरू जस्तै साथीहरूबाट, मिडिया पत्रकार साथीहरूबाट बुझिराखेका छौँ, सुनिराखेका छौँ कि अहिले पहिलाभन्दा धेरै नै वर्षा हुने सम्भावना बढी छ भनिराखेको छ। त्यस कारण सबै तरिकाले हामी तयारीमा बसेका छौँ र म सबैलाई तयारीमा बस्नको निम्ति अनुरोध पनि गर्न चाहन्छु। जस्तै नि मलरानी गाउँपालिकामा प्राय गरी तल्लो भागमा ठुला ठुला जङ्गलहरू छन्, मानिसका बस्तीहरू माथि माथिको भागमा छ होइन, त्यसै गरी वन तथा बस्तीलाई डढेलोबाट जोगाउनको लागि कस्तो खालको योजनाहरू बनाउनु भएको छ? एकदमै महत्त्वपूर्ण प्रश्न हो यो। खास गरी अहिलेको समय हामीले बर्खाका कुरा गरिरहेछौँ, अहिले वर्षा सुरु भयो, अब हामी करिब असारको पहिलो दिनमा छौँ हामी। त्यसो भए हुनाले अहिले डढेलोबाट खासै डराउनु पर्ने स्थिति छैन। तर महत्त्वपूर्ण कुरा के हो भने मलरानीको प्रमुख विपदको रूपमा आउने भनेको डढेलो नै हो। यहाँले चाहिँ भन्नुभयो हामीले प्रमुख समस्या भनेको डढेलो,
त्यो पनि खास गरी अब ठ्याक्कै यही त भन्न सकेन तर मानव सिर्जित मानवीय टुटीको कारणले लाग्ने भनेको डढेलो हो। अब मलरानी बढी वन क्षेत्र भएको ठाउँ पनि छ त्यस हुनाले चाहिँ हामीलाई यो साल पनि डढेलोबाट धेरै बस्तीहरू बचाउन हम्मे हम्मे पर्यो। केही घरहरू डढे पनि तर मानवीय क्षति त हामीले हुन दिएनौँ। सबै यो समिति लगायत सबै महानुभावहरू सबै गाउँपालिकावासीहरू यो यसको सामना गर्न तयार हुनुभयो, सबैले सहयोग गर्नुभयो। तर हाम्रो प्रमुख समस्या हो यसलाई योबाट बस्नको निम्ति एक नम्बर तपाईँ जस्तो पत्रकार साथीहरू मिडिया मार्फत हामीले सचेतनामूलक कार्यक्रम पनि अगाडि बढाएका छौँ, सूचना प्रभाव गरेका छौँ लगायत हामी गाउँ टोल बस्तीमा पनि यसको प्रचारात्मक कार्यक्रम कम्तीमा सलाई काँटीहरू लाइटरहरू बच्चाबाट अलिक टाढा राखौँ, त्यसै गरी जङ्गलमा गएर चुरोट खानेको नाममा आगो नछौँ। अब एकतिरबाट आगो लाग्यो भने आफू आफ्नो बस्ती बच्छ भने अर्कोतिरबाट फेरि आगो लगाउने काम हुन्छ, त्यस्तो पनि पाइएको छ। त्यस्तो पनि नगरौँ, हाम्रो जोखिममा छ। किनभने तपाईँले हेर्नुभयो भने हरेक बस्तीहरू जङ्गलको अलिकति माथि तलपट्टि जङ्गल अथवा पारिपट्टि जङ्गल जङ्गलकै बिचमा चाहिँ बस्तीहरू छन्। त्यसो हुनाले हाम्रो प्रमुख समस्याको रूपमा यो रहेको हुनाले योबाट कसरी बस्ने भन्ने विषयमा हामी एउटा नयाँ प्लानसहित अगाडि बढ्ने कोसिसमा पनि छौँ र कम्तीमा रिचार्ज पोखरीहरू हामीले बनाइराखेको सन्दर्भ छ भने अब हामीले पानी जम्मा गर्नको निम्ति पोखरी फेरि कम्तीमा जङ्गलको बिचबिचमा त्यसो गर्दा के हुन्छ भन्ने एउटा छलफल पनि अगाडि बसेको छ बढेको छ। किनभने जङ्गलमा आगो निमाउन जानै गाह्रो, हामी तिन सामग्रीकै नहुने आर्मी प्रहरी पनि एउटा सामान्य बेलचाएर हँसिया लिएर जानुपर्ने, सेउलाको भरमा आगो निमाउनु पर्ने स्थिति छ। यसलाई पनि अलिकति व्यवस्थित गर्न कोसिस भइराखेको छ। यसको निम्ति बजेटको कुरा पनि चाहियो। हरेक तरिकाले चाहिँ हामी यो तयारी गर्नपर्ने भावनाले खास गरी यसको निम्ति सबै जनस्तरबाट लाग्नुपर्ने हो खास, किनभने एउटा समितिले मात्र अब एउटा म संयोजकले मात्र हाम्रो गाउँपालिका अध्यक्ष अथवा उपाध्यक्षले मात्र यो सम्भव छैन। त्यस कारण कानुनले एनमा पनि के व्यवस्था भएको छ भने सबै दलका प्रतिनिधिहरू राख्ने, सङ्घ संस्थाका प्रतिनिधि राख्ने, त्यसै गरी त्यहाँ सामाजिक क्षेत्रमा काम गर्ने गैर सरकारी संस्थाहरू अथवा सामाजिक क्षेत्रमा काम गर्ने निकायहरूलाई राख्ने सबैको हातेमालामा जनताको हातेमालामा यसको प्रतिकारी योजना बनाउन जरुरी छ। हामी त्यो अभियानमा पनि जुटेको छौँ। म तपाईँलाई यो पनि जानकारी गराउन चाहन्छु, हामी प्रतिकारी योजना नक्साङ्कन सहित गर्ने भनेर विज्ञ टोली बोलाएर एक चरणको छलफल पनि गरिसक्यौँ। साथसाथै मैले अलिकति वन तथा वातावरण संरक्षणकै विषयलाई अलिकति मैले जोड्न चाहन्छु। होइन, मलरानी गाउँपालिकामा एकवटा एक सामुदायिक वन नीति तथा कार्यक्रममा पनि थियो, यो के भइरहेको छ अहिले? एकदमै महत्त्वपूर्ण प्रश्न। यो खास गरी वनहरूलाई उत्पादनसँग जोड्नपर्छ भनेर हामीले नै प्रस्ताव गरेको कार्यक्रम हो यो। यो हाम्रो विषयका समितिबाटै गएको थियो, म जो संयोजक हुँ। यो नीति तथा कार्यक्रम पनि राख्यौँ र बजेटको पनि व्यवस्था गरेर 2.5 लाखको कामलाई हामीले अगाडि बढाएछौँ। अब एउटा वडामा एउटा वन छनौट गरेर यो कार्यक्रम अगाडि बढेको छ। अब सामुदायिक वनहरू वन पैदावारको निम्ति त रणनीति भए, अब ती वनमा के फलाउन सकिन्छ? जस्तै काग्ती फलाउन सकिन्छ कि वनमा केही त्यहाँका उपभोक्ताहरूलाई प्रयोग गरेर, अथवा टिमुर फलाउन सकिन्छ कि उत्पादनमा जोड्ने, मान्छेको आय आर्जनमा जोड्ने, यसो गर्न सकियो भने मान्छेहरूलाई वैदेशिक रोजगारबाट जुन हामी निर्भर गर्न परेको छ अथवा वैदेशिक रोजगारको निम्ति बाहिर जान परेको छ, त्यसलाई कम गर्न एउटा वन पनि विकल्पको रूपमा अगाडि ल्याउन सकिन्छ कि भनेर यो सुरुवात गरे हो। मलाई लाग्छ यसको राम्रो नतिजा हुनेछ। साथै वातावरणसँगै जोडिएको फोहोर मैला व्यवस्थापनको विषयमा कतिको ध्यान दिनुभएको छ मलरानीमा तपाईँहरूले? अब हजुरलाई भन्नुपर्छ, योभन्दा अगाडि हाम्रो फोहोर मैला व्यवस्थापनको विषय हाम्रो जिरो लेभलमै थियो। यो अन्यथा नहोस्, किनभने योभन्दा अगाडिको 5 वर्षको कार्यकालमा यसको कुनै पनि स्टेपहरू सुरु भएको थिएनन्। अहिले हामीले डम्पिङ साइट को ठाउँ तोकेर त्यसका पूर्वाधारहरू तयार गरेर त्यहाँ बाटो पनि लगेर त्यहाँ हुने आवश्यक पर्ने पूर्वाधारहरूको अहिले उपभोक्ता समिति मार्फत काम पनि गराएर रेडी अवस्थामा राखेका छौँ। अब हामीले आजको यो कार्यक्रम रेकर्ड गर्दैछौँ भने अस्ति हामीले
यो बैठक बसेर त्यहाँ के गर्न सकिन्छ अनि फोहोर व्यवस्थापनको कुरालाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा व्यापक छलफल पनि गर्यौँ। तपाईँलाई अर्को गराउँ, यो राष्ट्र परामर्श समितिको बैठक सर्दिय उपाध्यक्ष ज्यूको संयोजकतामा पनि बस्यो, त्यहाँ पनि कसरी फोहोर मैलालाई व्यवस्थापन गर्ने, कति रेट निर्धारण गर्ने, होटेललाई कति मूल्य तोक्ने मासिक रूपमा, यसको त दीर्घकालीन व्यवस्थापन गर्नु पऱ्यो। अब हामी बजारदेखि फोहोर त उठाउँछौँ, त्यसको स्रोत कसरी चाहिँ सुनिश्चित गर्ने भन्ने विषयमा राष्ट्र परामर्श समितिमा पनि छलफल भयो, व्यापक छलफल भयो। सर्दिय अध्यक्षज्यू पनि त्यहाँ उपस्थित हुनुहुन्थ्यो। सबैको समग्रतामा हामी छलफल गरेर मूल्य निर्धारण पनि गरिसकेका छौँ। यहाँले अब यो कुरा मैले यो पास नहुँदै बोल्न मिल्दैन, त्यो समितिबाट चाहिँ अब सभामा गएर त्यो पास पनि हुनेछ। तपाईँलाई जानकारी गराउँ कि हामी आइसकेपछि 2 वर्षको यो हाम्रो कार्यविधि सकिएर 3 वर्षमा हामी अगाडि बढेका छौँ। यसको निम्ति हामी फुल रूपमा सबै तयारी गरेर फोहोर मैला व्यवस्थापनको निम्ति हामी सफल भएका छौँ। यो हाम्रो सबैभन्दा सुखद पक्ष हो। जस्तरी प्युठान जिल्लाका अरू स्थानीय तहहरूले फोहोर मैला व्यवस्थापनको लागि डम्पिङ साइट स्थापना गरिसके, मल्लरानी गाउँपालिकाले त्यो ठाउँ मात्रै तोकेको हो कि अहिलेसम्म त्यो स्थापना गर्नै सकेन, फेल हुनुभयो त तपाईँहरू यहाँनिर? होइन, मैले हजुरलाई फेरि पनि निवेदन गर्न चाहन्छु कि मैले भनिसकेँ, योभन्दा अगाडि हामी आउँदा केही नै सुरसार थिएन। भनेपछि हामीले यो सरकारी बजेट पहिला सुरुमा नीति तथा कार्यक्रममा राख्न पऱ्यो, त्यसपछि बजेटको विनियोजन गर्न पऱ्यो, त्यसपछि त्यसलाई कार्यान्वयनमा लान पऱ्यो। मैले अघि नै भनिसकेँ, हामीले ठाउँ लिएर अनि त्यहाँ बाटो लगेर त्यहाँको संरचना बनाएर मैले हजुरलाई भनिसकेँ कि सभाबाट बजेट पास भएको छैन, तर हाम्रो राष्ट्र परामर्श समितिको बैठकमा मूल्य निर्धारण भएर पनि अब हामी व्यवस्थापन कार्यक्रममा अगाडि बढिसक्यौँ। यो आर्थिक वर्षमा साउनदेखि हाम्रो फोहोर उठ्छ, हामी अगाडि बढाउँछौँ। तर अन्य स्थानीय तहको सिलसिलामा जुन यहाँले जोडेर भन्नुभएको छ, वास्तवमा त्यो कुरा सही हो, त्यसलाई स्वीकार्नुपर्छ। तर हामी आइसकेपछि तपाईँले बुझ्नुहोस् कि हामी यो व्यवस्थापन गऱ्यौँ, यो त सुखद पक्ष हो नि। जस्तै वातावरण संरक्षण र फोहोर व्यवस्थापनको लागि खानेपानीको पनि उत्तिकै महत्त्व हुन्छ। अहिले पनि नागरिकहरू खानेपानीकै अभावमा तडपिएका छन् होइन, कसरी हुन्छ त अनि वातावरण संरक्षण भन्नुहोस् त? खानेपानीको समस्या एउटा तहमा छ, अब यो यहाँले भनेको, यसको निम्ति पनि हाम्रो गाउँपालिकाले एउटा कार्यक्रम नीति त कार्यक्रम राखेर 2 वर्षको चरणमा धेरै खानेपानीका योजनाहरू सम्पन्न हुँदैछन्। जस्तै म तपाईँलाई भन्यौँ, चौरपानीका 2 योजनाहरू 3 नम्बरकै, म त्यहाँको अध्यक्ष पनि भएको हुनाले 2 योजनाहरू अन्तिम चरण छन्। हाम्रो झिमुरो खोलादेखि मलरानी लिफ्ट, सबभन्दा ठुलो लिफ्ट हामीले अन्तिममा चरणमा लगेर अब 2-4 दिनभित्रमै बिजुलीको त्यहाँ उपलब्धता भयो भने, बिजुली लान सक्यो भने मोटर चलाएपछि त्यो खानेपानी सुचारु भयो। त्यसै गरी अन्य 1 नम्बर 2 नम्बर 5 नम्बरमा एउटा योजना अगाडि बढिरहेको सन्दर्भ छ, त्यो पनि 1-2 वर्षमै हल हुन्छ। हाम्रो कार्यकालभित्र अब 2 वर्ष सकिएको छ, 3 वर्षभित्र मलरानीमा खानेपानीको सरल पहुँच जनताको हुने गरी प्लान अगाडि बढेको कुरा पनि यहाँलाई म जानकारी गराउन चाहन्छु। भनेपछि तपाईँको कार्यकालभित्रै मलरानी गाउँपालिकावासीहरूले प्रशस्त मात्रामा खानेपानी उपभोग गर्न पाउनुहुन्छ? हाम्रो कार्यकाल भनौँ, किनभने म त एउटा समितिको संयोजक हो, म जस्तो अरू पनि हुनुहुन्छ, किनभने यसको मुख्य कुरा, मुख्य ध्यान गाउँपालिका अध्यक्षज्यूको जानुपर्छ, त्यसपछि उपाध्यक्ष, त्यसपछि हामीले लिने हो। मैले भने त्यो अनुसारको प्लान अगाडि बढेको छ, अध्यक्षज्यू त्यसमा एकदमै गम्भीर हुनुहुन्छ, हामी पनि गम्भीर छौँ, हामी ओडामा पनि त्यो रूपमा काम अगाडि बढाएका छौँ। सम्भवतः मैले भइहाल्छ भन्दैन, सम्भवतः रनिङ भएका योजनाहरू कम्प्लिट भयो भने, सम्पन्न भयो भने त्यो सम्भव छ। साथसाथै म अलिकति विपदमा फर्किन चाहेँ, विपदका मुख्य मुख्य समस्याहरू के हुन् मलरानीमा? एकदमै महत्त्वपूर्ण प्रश्न रह्यो यो चाहिँ, किनभने हाम्रो खास समस्या मलरानीको सन्दर्भमा आगो लागेकै विषय हो, डढेलो मुख्य गरी, त्यो पनि फेरि डढेलो त मान्छेले लगाउँछ, त्यस कारण हामी यो विषयमा एकदमै चिन्तित छौँ, समीक्षा गरिराखेका छौँ। यसलाई कसरी हटाउन सकिन्छ भन्ने, यो हट्न त हट्दैन किनभने यो न्यूनीकरण गर्ने कसरी भन्ने हो, सकभर यो प्रमुख समस्याको रूपमा डढेलोलाई रहेको, डढेलोलाई नियन्त्रण गर्नको निम्ति
सचेतनामूलक कार्यक्रमै अगाडि बढाउन पर्ने आवश्यकता देख्छु। एक नम्बर, किनभने जनताले नागरिकले आगो लगाउन हुन्न है, यो गैर कानुनी कुरा हो, यो मानव हित विपरीत छ, यसो नगर्दा राम्रो हुन्छ, यसले सबैलाई हानि गर्छ, यसले जङ्गलमा जङ्गली जनावरलाई जो हामीले जोगाउन पर्ने छ, यो जङ्गल त हाम्रो मात्र होइन नि, हामीले मात्रै उपयोग गर्दैनौँ नि, त्यहाँ त जङ्गली जनावर छ, उनले पनि उपयोग गर्छन्, त्यस कारण चाहिँ उनीहरूको निम्ति पनि हो, हामी कम्ती मानवीय भाव हामीले राख्नपर्छ भन्ने सचेतनामूलक कार्यक्रम चेतना जबसम्म आउन्न तबसम्म यो गाह्रो देख्छु। अर्को कुरा, हाम्रो समाजले डढेलो लगाउने मान्छेहरूलाई यसो देख्छ भने त्यसलाई भन्नुपर्छ, त्यसलाई कानुनी दायरामा पनि लिनुपर्छ, यसको निम्ति पनि हामीले पुरस्कारको कार्यक्रम राख्ने कि कम्तीमा डढेलो लगाउने मान्छे भनिदियो भने त्यो यदि पुष्टि भयो भने त्यसलाई हदैसम्मको कारवाही गर्ने र भन्ने मान्छेलाई पुरस्कार दिने, यसरी पनि निरुत्साहित गर्न सकिन्छ कि न्यूनीकरण गर्न सकिन्छ कि भन्ने विषय पनि छन्। प्रमुख समस्या हाम्रो डढेलो भएको हुनाले यसलाई नियन्त्रण गर्नको निम्ति सचेतनामूलक कार्यक्रम अगाडि बढाउने, सूचना प्रवाह गरिरहने, जनतालाई भनिरहने यो अभियानमा छौँ भने, अर्को हाम्रो समस्या भनेको बाढी पहिरो नै हो, जो हामी बर्खायाममा छौँ अहिले, अब आउने समस्या हो, योबाट पनि बस्नको निम्ति हामीले प्रतिकारी योजना अघि नै भने मैले हामी तयारी अवस्थामा रहने, यो पहिलो त हाम्रो कारणले जाने होइन, बाटोघाटो निर्माण भन्दा पनि अब नयाँ ट्र्याक होइन, नयाँ ट्र्याक खोल्ने होइन, अब हाम्रा बाटाहरू भएकै छन्, अब हाम्रा बाटा मोटर बाटो अब घोरेटो बाटोहरू यिनलाई चाहिँ राम्रो बनाउने, अब नयाँ नखन्ने, कम्तीमा चाहिँ यिनलाई राम्रो बनाएर अगाडि जाने, यसो हुँदाखेरि बाढी पहिरोको पनि खास गरी पहिरोको समस्या अलि अब चाहिँ कम हुनसक्छ। त्यसो भएर मुख्य समस्या हाम्रो दुईवटा यिनी हुनु भने अर्को समस्या पनि हाम्रो जङ्गली जनावरको बिगिबिकी आक्रमण हो, यसले चाहिँ मानवीय क्षति छैन तर किसानलाई यसले रात दिन रुवाएको छ, बँदेलले आक्रमण गर्ने, अब बाली छ लाछ तर बँदेलबाट बच्न नसक्ने, बाली लाछ बाँदरबाट बच्न नसक्ने, यसको निम्ति पनि हामीले कोसिस गरेका छौँ, तपाईँलाई थाहा छ हामीले बन्दुक पनि ल्यायौँ, हाम्रो मेरै वडामा बन्दुक लिएर यसलाई थपाउने पनि कोसिस गर्यो, पहिले सुरुमा एकदमै भाग्यो तर पछि त्यो बन्दुक पनि उसले सही र बेसी थाहा पाउनु रहेछ बाँदरले, तर पछि त झस्किने तर चाहिँ नभाग्ने यस्तो पनि भयो। यसमा बन्दुकहरू पनि तपाईँहरूले दिनुभयो होइन गाउँपालिकाबाट, त्यो त्यति प्रभावकारी हुन सकेन त्यसो भए? सुरुमा प्रभावकारी हुन्छ कि जस्तो देखियो, अरू अरू स्थानीय तहले पनि हामीले गरेका देखेका थियौँ, तर पछिल्लो समय जाँदाखेरि उसले सक्कली बन्दुक नक्कली बन्दुक के पड्कायो भन्ने थाहा पाउनु रहेछ बाँदरले, पछि त त्यो पड्काएपछि भाग्ने स्थिति चाहिँ बनेन, भागेन भनौँ न। त्यसो हुनाले यो यसको नियन्त्रणको निम्ति के गर्न सकिन्छ भन्ने यो एकदमै चुनौतीको विषय छ, हामी सोच्दैछौँ, सबैलाई सुझाव मागिराखेका छौँ, यो वडा स्तरीय विपद व्यवस्थापन समिति, गाउँपालिका स्तरीय विपद व्यवस्थापन समिति, सरकारवाला निकाय सबैसँग परामर्श गरेर यो कसरी यो वन्यजन्तुको आक्रमण, वन्यजन्तुको विपद, वन्यजन्तुबाट हुने विपदलाई सामना गर्ने भन्ने विषयमा यो सोचनीय विषय भएको छ, हामी यसको विषयमा पनि गम्भीर छलफल गर्छौँ। जस्तै नि यो विपद व्यवस्थापनको निम्ति तपाईँहरू आउनुभन्दा पहिले कस्तो थियो र तपाईँ अहिले संयोजक हुनुहुन्छ, अहिले चाहिँ कस्तो छ यसको अवस्था? वास्तवमा एकदमै महत्त्वपूर्ण प्रश्न गर्नु, मलाई यो क्वेसन आउँछ कि भन्ने लाग्थ्यो, लिनुभयो, खास गरी यो बुझ्नै पर्ने छ गाउँवासीहरूले सबैले। हामी आउनुभन्दा अगाडि तपाईँको नडाडी भन्नुपर्छ, एउटा कार्यविधि पनि बनाएको थिएन, हामी आइसकेपछि यो विपदको निम्ति कार्यविधि बनाएर यसलाई, जस्तै विपद त भनेर आउन्न, आइसकेपछि कसरी त्यसको सामना गर्ने, जनतालाई राहत कसरी उपलब्ध गराउने, पहिला कार्यपालिका बैठकले निर्णय गरेर यति रुपियाँ दिने भन्ने माथि रहेछ, हामी आइसकेपछि हामीले सुरुमै यो यसको चाहिँ कार्यविधि बनाउनुपर्छ, कार्यविधि बनाएर एउटा चाहिँ आधारमा हामी चल्नुपर्छ, यो कार्यविधि नै नभएर यो काम गर्न सकिँदैन भन्ने त्यो अनुभूति सबैलाई भयो, र हामी आइसकेपछि कार्यविधि बनायौँ, त्यसको आधारमा गोठ जलेपछि कति, गोठ पहिरो भत्कियो भने कति, मानवीय क्षति त्यसमा भयो भने कति भन्ने सबै खुलाएर, अनि अध्यक्षलाई कति अधिकार दिने, अब त्यो निर्णय गर्दा गर्दै तपाईँको विपद भइसकेको छ, कहिले राहत दिन पर्ने होला, कहिले चाहिँ त्यहाँ दुई चार रुपियाँ लगेर दिन परिहाल्ने होला, तर चाहिँ त्यो मिटिङ बसेर कहिले त्यो अनुमोदन गर्ने, त्यसको निम्ति हाम्रो सरदेव गाउँपालिका अध्यक्षलाई कति अधिकार दिने, सबै खुलाएर हामीले कार्यविधि बनायौँ, त्यो कार्यविधिलाई पास गऱ्यौँ, र अहिले हामी जनतालाई मलमपट्टि लगाउने ठाउँमा पुगेका छौँ। तपाईँलाई भनौँ, हाम्रो ओडामा अघि मैले सुरुमा पनि भनेको थिएँ, ओडामा हामीले केही पनि थिएन,
ओडामा कम्तीमा अत्यावश्यक सामग्रीहरु पठाएको छ ओडामा राखेका छौँ कम्तीमा यदि परिहाले भने त्यहाँ पठाउने काम पनि हामी आइसकेपछि गऱ्यौँ ओडाहरू सेलाएका थिए अहिले कम्तीमा विपद व्यवस्थापन सम्बन्धीको बैठक बस्ने बेला बेलामा बैठक बस्ने तयारीका कामहरू गर्ने जनतालाई सचेत रहन आग्रह गर्ने कम्तीमा कामहरू भइराखेका छन् र तालिम पहिला एकपल्ट पनि भएर हिँड्छ अहिले हामी आइसकेपछि तालिम दिएर सबैलाई कम्तीमा थाहा त पाउनु पऱ्यो नि के हो भन्ने यो यसको अगाडि बढाएको छौँ र एकवटा एक हेलिप्याडको कार्यक्रमलाई पनि हामी अगाडि बढाएको छौँ आपत परिहाल्यो भने हेलिकप्टर लिन पऱ्यो भने पनि एउटा हेलिप्याड छैन यो कार्यक्रम पनि हाम्रो सुरुवात छ है अहिले बनि हेलिप्याड बनिसकेको छैन बजेटको विनियोजन गरेर हामी अगाडि बढाएको छौँ सायद मन लाग्छ अब छिटोभन्दा छिटो यो आर्थिक वर्षमा नभए पनि अर्को आर्थिक वर्षमा हेलिप्याड बन्छन् नै किनभने बजेट हामी दिन्छ यो आर्थिक वर्षमा एक दुईवटा बन्लन् नबने अर्को आर्थिक वर्षमा बन्छन् त्यस कारण विपदको सन्दर्भमा पहिलेभन्दा धेरै कामहरू यो दुई वर्ष चरणमा हामीले गऱ्यौँ मैले भने कि तपाईँहरूलाई हामीले चाहिँ कार्यविधि बनायौँ हामीले तालिम गऱ्यौँ हाम्रो समितिलाई एक्टिभ बनायौँ विपदको निम्ति सामना गर्ने बनायौँ त्यस कारण हामी आइसकेपछि त्यस्तो क्षति भएको छैन मानवीय क्षति त्यति धेरै भएको छैन हामी आगो नियन्त्रणमा पनि केही घरहरू जले तर पनि हामी त्यहाँ वस्तुभावहरू बचाउन सफल त्यस्तो क्षति चाहिँ हुन दिएको छैनौँ यो सुखद पछि हो आगामी दिनमा पनि यो होस् भन्ने चाहन्छु हस् महत्त्वपूर्ण समय उपलब्ध गराउनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद छ र मैले यतिन्जेलसम्म कुराकानी गरिरहँदा मैले हजुरलाई सोध्न छुटाएर हजुरलाई भन्नै पर्ने केही कुराहरू छन् भने भन्न सक्नुहुन्छ एकदमै सबै कुरा यहाँले समेट्नुभयो मैले अन्तिममा यहाँहरूप्रति विशेष आभार प्रकट गर्न चाहन्छु मैले मेरो समिति खास गरी मलारानीको वन वातावरण र विपद व्यवस्थापनको विषयमा भइरहेका गतिविधिको विषयमा तपाईँहरू माझ राख्न पाएँ हामी सबै यो विपदको प्रतिकारी योजनामा अथवा यो विपदको सामनामा जुटौँ म सबै गाउँपालिकावासीहरूलाई सबै महानुभावहरूलाई हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु कि विपद भनेको भनेर आउन्न यसको निम्ति हामी पूर्व तयारी गर्ने सम्भावित जोखिम ठाउँहरूबाट चाहिँ हामी बस्ने अब खोलाको किनारमा गएरै घर बनाउन लागेपछि त एक दिन खोलवाएर लान सक्छ भन्ने हो त्यस कारण चाहिँ सचेत रहने सुरुमै मूर्ख नभन्ने सबै तरिकाले हामी तयारीमा बस्ने म सबैलाई यो सबै अवस्थाको रूपमा तयारीमा बस्न अनुरोध गर्न चाहन्छु सरकारले मात्र अथवा गाउँपालिका सामान्य गाउँपालिकाले मात्र अथवा राज्य नेपाल सरकारले मात्र यो विपद थाम्दैन हामी नागरिक स्तरबाट जनस्तरबाट राजनीतिक दलका नेताजीहरूबाट कार्यकर्ताजीहरूबाट नागरिक समाजबाट सबै हामी हातेमालो गर्न जरुरी छ यिन कानुनले पनि त्यही रूपमा गोलबन्द गरेको छ कानुन रूपमै गोलबन्द गरेको छ त्यस हुनाले म सबैलाई यो अभियानमा जुट्नको निम्ति अनुरोध गर्न चाहन्छु बर्खायाम सुरु भएको छ सबै सचेत रहनुहोस् खोलामा बर्खा सुरु भयो भने यो खोला त तरियालिन्छ भनेर खोलामा पसेर पनि धेरैको ज्यान गएको छ हाम्रै ओडामा पनि त्यसरी ज्यान गयो योभन्दा दुई वर्ष अगाडि त्यसो हुनाले बस्ने ठुलो पानी पऱ्यो भने घर बाहिर नजाने घरहरूलाई सुरक्षित गर्ने हामीले त्यसको निम्ति पनि कम्तीमा पनि पालहरू अथवा त्रिपाल भनौँ न गाउँघरमा त्रिपालहरूको व्यवस्था पनि गर्ने कुरो भएको छ त्यसको निम्ति पनि बजेट विनियोजन भएर अब हामी त्यो खरिद गरेर यदि त्यस्तो जोखिम घरहरू छन् भने उनीहरूलाई हामीले पनि दिने अथवा रेड क्रस मार्फत भयो भने रेड क्रस मार्फत दिने अथवा जिल्ला प्रशासन भयो भने जिल्ला प्रशासन सिफारिस गर्ने हामी सबै तरिकाले चाहिँ तयारी अवस्थामा रहेका छौँ म सबैलाई विशेष अनुरोध गर्न के चाहन्छु भने यसको निम्ति सबै हामी तयारी अवस्थामा बसौँ र विपदसँग हामी जुझ्न पर्छ यसको निम्ति हामीले सबै तरिकाका उपायहरू अपनाएर बस्नको निम्ति म अनुरोध गर्न चाहन्छु हस् महत्त्वपूर्ण समय दिनुभयो धेरै धेरै धन्यवाद यहाँहरूलाई पनि विशेष धन्यवाद छ